साथीहरू, आज हामी आएका छौँ ढगेरी पार्क। हजुरहरूलाई ढगेरी पार्क कस्तो छ भनेर देखाउँछौँ। भिड हेर्नु, भिड टिकट काट्नु, भिड हेर्नु, भिड टिकट लिएर आऊ तिमीले। फुलहरूले गर्दाखेरि धेरै दर्शकहरू आकर्षित भएका भित्र कस्तो छ भनेर। भिडियो मन पऱ्यो लाइक सब्सक्राइब सेयर गरिदिनु होला है। म भित्र गएर देखाउँछु हजुरलाई। यो फुलहरू कति राम्रो देखियो तलबाट। सारा संसार यो भाइरल भयो फुल त। सारा संसारले यो फुलमा भाइरल बन्यो। अरू फुलै हेरेको छैन नि मान्छेहरू। मान्छे यस्तो भिड छ आज। हर साल यस्तै भिड हुन्छ यति बेला यो समयमा यो ठाउँमा। यो हो ढगेरी पार्क। कोलपुरदेखि 10 किलोमिटर यता बाँके जिल्लामा पर्छ है साथीहरू। यो भाइरल फुल सारा संसारले। हाम्रो पिकनिक ड्राई पार्टी मोमो बनाएर ल्याएको भाँडामा यो ड्राई पिकनिक। ल सबै खस्यो तेरो त कता हेरेर खान्छ। मान्छेहरू सब खाइरहेको नि सब हिँडिरहन्। हाम्रो यहाँ ए देखान न त हिरुनलाई। मान्छेहरू हेर्नु त कति रमाइलो छन्। ल मान्छे ल यहाँ हाम्रो फुलन देवी लुकेर बसेछ। हामी खान्छौँ बरु। हामी मोमो खान्छौँ। मोमो पार्टी हामी। कस्तो रमाइलो छ हो। नास्ता खाएर पेट ढारेर चाउचाउ र उसले मोमोले अब आइसक्रिम खान। मान्छेले यहीँ बर्थडे मनाहन् कति रमाइलो गरेछन्। हामी अब आफू ढार्यौँ के पेट उठ्नै नसक्ने बाखा। ओए के खाएको त दुइटाले भित्रको त सब भ्याइसकेको छ। अझ जिब्रो भित्रै कोचारे खास त फेरि मुसा फेरि किन तल टाँसे हाल। ए पार्कमा कति राम्रो फुलहरू फुलेछन्। हेर मान्छे यही फुल हेर्नलाई कहाँबाट बाँके जिल्लाको मान्छेभरि यहीँ हेरिरहन् सबै यही फुल हेर्नको लागि। हेर्नु त फुलहरू कति राम्रो फुलेछ। मान्छे भित्रभित्र पसेर चाहिँ बदेल जस्तो बसेछन्। कस्तो राम्रो फुले फुलहरू। परै मान्छेको भिड त्यस्तै छ। उता हेर फुल टिकटक बनाउनको धनसान मान्छेको भिड। आज भिड रमाइलो छ। आज चैते दसैँको दिन नवमी रामनवमी। कहाँ आयो तिम्रो खोइ किन फाल्ने हो चाहिन्छ। नेपालगञ्ज सहर रैमा भला उठान रहेछ कि यहाँ त यस्तो राम्रो। हेर्नु कस्तो राम्रो फुल्यो यो फुल हेर्नु त। वाउ बगनबिल्ला। यो कुन ठाउँ हो भनेर सोच्नु होला। यो यहाँ बाँके जिल्लाको ढगेरी पार्क। मान्छे मात्रै फुल्यो कि वाउ आइगो बल्ल दामी आयो दामी। हेर्नु त कस्तो राम्रो छ अरे। आहा
त्यसै त नेपालगञ्ज सहर रैमाला जुनकेरी भन आउँदैन। यो हेर्नुहोस्, यो हेर्नु त कति राम्रो छ। आहा सरी है मैले नहेर्ने अरूले हेर्नेले हेर्न पर्यो नि। म त यो मनी प्लान्ट होइन रे, मनी प्लान्ट होइन रे, यत्रो ठुलो मनी प्लान्ट ढकैमा धेरै पैसा यो ढकेरी पार्क हेर्नु फुलहरू यस्तो दामी छ, दामी स्वाक। ए माछा नपक्रियो है, समात्छन् मान्छे टिकटक बनाएर। खुबै राम्रो भ्यू छ यहाँ, भ्यू। अब यहाँ हेर्नु मेन यो यहाँ ढकेरीको मेन हाट यहाँ छ। यहाँ नेपालगञ्ज सहर नेपालगञ्ज सहर फुल हेर्नु यस्तो दामी छ। बाटो हेर्छु है, फुल राम्रो छ हेर्नु। फेरि फुल यस्तो दामी छ, दामी छ यो। अहिले फुल भाँच्यो भने यहाँको फेरि गाडले मार्छन्। हेर्नु त कस्तो राम्रो छ, राम्रो च्वाक छ, च्वाक। आहा यहाँ बस्छ त फुल त दामी सब कलरको हन रिचु, सब कलरको फुल कि यहाँ रहेछ मिक्स। आहा यहाँ हेर्छ हेर्नु त गाइज, फुल त दामी छ, दामी। आहा हाम्रो मम्मी आएको छोरा पनि लैजानुहुन्थ्यो, छोरा पनि लैजानुहुन्थ्यो। कस्तो राम्रो फुलेछ हाम्रो यो ढकेरी पार्क हो है। ढकेरी घुम्न आउने भए आउनु होला, दामी छ, दामी। न त्यस्तो गरेन, अहिले पिट्छ चौकीदारले यहाँ गार्डले। तो दाम हेरो भइगयो। कहाँ छ क्याक्टस? ल साथीहरू, मैले छोटो मिठो भिडियो बनाउने कोसिस गरेछु। हजुरहरूलाई मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हामी पनि बिहान आएको नास्ता सास्ता खाएर अगाइसक्यौँ। अब हाम्रो पनि घर जाने टाइम भयो। मैले ढकेरी पार्क सबैको सिनहरू हाल्दैछु तपाईँहरूलाई ढकेरी पार्क आउनु मन लाग्यो, बहुत रमाइलो छ अहिले ढकेरी पार्क, आउनु होला हेर्नु। बहुत भिड पनि छ, फेरि त्यहाँ बित्दैन, बहुत भिड पनि छ एकदम। मेरो च्यानल नयाँ हो, लाइक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। मलाई अहिले सब्सक्राइबको धेरै खाँचो छ, सकेसम्म सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, अब हामी घर जाने बेला भयो, 4 बज्न आँटिसक्यो। अब हामी घरतिर जानु पर्यो। नास्ता पनि टन्नै खाइयो, मान्छे पनि टन्नै हेऱ्यो, रमाइलो पनि बेसरी भयो आज त, इन्जोय बेसरी भयो। अब घर जान पर्यो। मान्छे धन्ने खाल्टोमा गएन। ल बिदा हुन्छु, फेरि भेटौँला है अर्को भिडियोमा। हस् बाई।